ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज 2077 साल असोज 19 गते सोमबार, ईस्वी सम्बत 5 अक्टोबर 2020 बाबाको साकार बाणी छ र मुरलीको सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे एकान्तमा बसेर मिठे बच्चे एकान्तमा बसेर अब यस्तो अभ्यास गर, मिठे बच्चे एकान्तमा बसेर अब यस्तो अभ्यास गर, अनुभव होस् म शरीरभन्दा भिन्दै आत्मा हुँ। अनुभव होस् म शरीरभन्दा भिन्नै आत्मा हुँ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। मिठे बच्चे एकान्तमा बसेर अब यस्तो अभ्यास गर, अनुभव होस् म शरीरभन्दा भिन्नै आत्मा हुँ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। आज प्रश्नमा बाबाले सोध्नुभएको छ, एकान्तको अर्थ के हो? एकान्तको अर्थ के हो? एकान्तमा बसेर तिमीले कुन चाहिँ अनुभव गर्नु छ? एकान्तको अर्थ के हो? तिमीले एकान्तमा बसेर कुन चाहिँ अनुभव गर्नु छ? कुन अनुभव गर्ने? हो?
एकान्तमा बसेर कुन अनुभव गर्नु छ भनेर सोध्नुभएको छ बाबाले। र एकान्तको अर्थ के हो? हजुर? एकको अन्तमा उत्तर, बाबाको उत्तर सुनौँ है। उत्तरमा बाबाले आज भन्नुभएको छ, एकान्तको अर्थ हो एकको यादमा यो शरीरको अन्त्य होस्। एकान्तको अर्थ हो एकको यादमा यो शरीरको अन्त्य होस्। अर्थात् एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यस शरीरलाई छोडेर बाबाको पासमा जाँदैछु। एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यो शरीरलाई छोडेर बाबाको पासमा जाँदैछु। कोही पनि याद नरहोस्। बस्दा बस्दै अशरीरी बन। बस्दा बस्दै अशरीरी बन। मानौ म यस शरीरबाट मरिसकेको छु। एक ठाउँमा बसेर सोचिरह। बाबाले भन्नुभयो, अब म यो शरीरबाट मरिसकेँ, अब म बाबाको पासमा जाँदैछु, म आत्मा यो शरीरभन्दा भिन्न छु, यस्तो सोचिरह भन्नुहुन्छ उहाँले। एउटा बाबाको यादमा आफूलाई आत्मा सम्झेर। यो शरीरको अन्त्य भएको अनुभव गर्ने रे। त्यो अनुभवले के गर्छ? शरीर छोड्ने बेलामा, शरीरको अन्त्यको बेलामा हामीलाई साथ दिन्छ, मद्दत गर्छ, सजिलो हुन्छ। अहिले एकको यादमा रहेर शरीर छोड्ने अभ्यास गरिरह्यौँ भने अन्तिममा शरीर छोड्ने बेलामा नै त्यही रूपमा, त्यही स्थितिमा शरीर छोड्न सजिलो हुन्छ। त्यस कारणले यो अभ्यास गर कि म शरीर होइन, आत्मा हुँ। म यो शरीरबाट छुट्टिँदैछु, बाबाको पासमा गइरहेको छु। यो शरीर मरेको छ। शरीरभन्दा माथि अलग उठेर यो शरीरलाई हेर्ने गर। एकान्तमा बसेर यसरी सोच्दै गर, विचार गर्दै गर, विचार सागर मन्थन गर्दै गर। कोही पनि याद नरहोस्, किनभने आखिरी अन्तिममा त त्यही नै हो। अरूको याद रह्यो भने खिचाउ बढ्छ, आसक्ति बढ्छ, दुःख बढ्छ, चिन्ता बढ्छ, होइन? शरीर छुट्न गाह्रो हुन्छ। त्यस कारण कुनै पनि चिज याद नरहेर शरीरभन्दा अलग आफूलाई आत्मा सम्झिने र बाबालाई याद गर्ने, अशरीरी बाबालाई याद गर्ने, शरीरबाट छुटेको गएको अनुभव गर्दै गर्ने। बस्दा बस्दै अशरीरी बन, मानौ म यस शरीरबाट मरिसकेको छु। बस्दा बस्दै अशरीरी बन, यस शरीरबाट मरिसकेको छु। केवल म आत्मा हुँ। केवल आत्मा हुँ। शरीरबाट अलग भइसके भन्ने कुरो सोच्ने। शिव बाबाको बच्चा हुँ, फेरि शरीरबाट अलग त भएँ, फेरि कता जाने, होइन? निकास त चाहियो। तब म फेरि शिव बाबाको बच्चा हुँ, फेरि शिव बाबाको पासमा। यस अभ्यासबाट देह अभिमान टुट्दै जान्छ। यो अभ्यासबाट देहभान टुट्दै जान्छ। सबभन्दा मूल कुरो के छ? देहभान। मान्छेलाई जति पनि संस्कार सुधार गर्न, सारा जति पनि श्रेष्ठ कार्य गर्न, सत्कर्म गर्न, श्रेष्ठ सोचाइ राख्न, सबैप्रति सम्भाव राख्न नदिने के हो? देहभानले हो। त्यस कारणले यो अभ्यासबाट देहभान टुट्दै जान्छ। आफूलाई आत्मा मात्रै सम्झ, शिव बाबाको बच्चा सम्झ, शरीरबाट मरिसकेको सम्झ। यस्तो गऱ्यो भने के हुन्छ? देहभान टुट्दै जान्छ। उत्तरमा थियो, एकान्तको अर्थ हो एकको यादमा यस शरीरको अन्त्य होस्। अर्थात् एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यस शरीरलाई छोडेर बाबाको पासमा जाँदैछु। कोही पनि याद नरहोस्। बस्दा बस्दै अशरीरी बन, मानौ म यस शरीरबाट मरिसकेको छु। केवल म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ। यस अभ्यासबाट देहभान टुट्दै जान्छ। ओम शान्ति। बच्चाहरूलाई बाबाले पहिला पहिला सम्झाउनुहुन्छ। बाबाले बच्चाहरूलाई पहिला पहिला के सम्झाउनुहुन्छ? प्यारा बच्चाहरू, जब यहाँ बस्छौ
अगाडि के होला हजुर? आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरहनु छ। अन्त कतैतिर बुद्धि जानु हुँदैन। यो तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्मा हौँ। थाहा छ? हामी आत्माले पाठ खेल्छौँ। यो शरीरबाट हामी आत्माले पाठ खेल्छौँ। म शरीर हो भन्ने नसम्झिकन म आत्मा यो शरीरबाट पाठ खेल्दैछु भन्ने सोच्नु पर्यो। यस शरीरद्वारा आत्मा अविनाशी, शरीर विनाशी हो। त्यसैले तिमी बच्चाहरू देही अभिमानी बनेर बाबाको यादमा रहनु छ। हजुर के भन्नु बाबाले? देह अभिमानी, देही अभिमानी। आत्मा अविनाशी हो नि, शरीर विनाशी हो। त्यसैले अविनाशी आत्माको भानमा कर्म गर्नुपर्छ हैन? अविनाशी आत्माको भानमा रहेर बाबाको यादमा रहनु छ। हामी आत्मा हौ नि, हो कि होइन? चाहे कर्मेन्द्रियद्वारा कर्म गरौँ चाहे नगरौँ। हेर्नुहोस् है, एकछिन आफूलाई अनुभव गर्नुहोस्। आफूलाई आत्मा हुँ भनेर अब त्यो आत्मा आफूलाई सोचिसकेपछि, आत्माको महसुसतामा, आत्मस्थितिमा रहिसकेपछि अब म यो शरीरमा आएर कर्म गरौँ या नगरौँ, म त हो आत्मा। अब म आत्माले यो शरीरबाट बोल्न पनि सक्छु, नबोल्न पनि सक्छु। एकछिन नबोलिकन बस्न सकिन्छ, बोल्न पनि सकिन्छ। अब हात कहिलेकाहीँ यो अनुभव गर भन्नुहुन्छ बाबाले। हेर्नुहोस् कति होइन सजिलो तरिकाले बाबाले बच्चाहरूलाई पढाइराख्नु भएको छ। यो हात कहिलेकाहीँ हात चलाएर कुनै कार्य गर्नु पर्यो, सकियो। अब नचलाइकन बस्न पनि सकियो। त्यतिखेर के गर्ने? म आत्मा अब यो हात चलाउँदैछु, हातबाट यो गर्दैछु भन्ने अनुभव गर्ने। अब अहिले नचलाइकन बस्छु एकछिन भनेर पनि सोच्नु पर्यो। नचलाएको बेलामा पनि म नचलाइकन बस्छु भन्ने सोच्नु पर्यो। चलाएको बेलामा मैले चलाउँदैछु, यो कार्य गर्दैछु भनेर सोच्नु पर्यो। कसले सोच्ने? आत्माले सोच्ने हैन? म फलानाले फलानीले भनेर होइन, म आत्माले। चाहे यी कर्मेन्द्रियहरूद्वारा काम लिउँ या नलिउँ, आफूलाई शरीरभन्दा अलग सम्झनुपर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, देहलाई भुल्दै जाऊ। हामी आत्मा स्वतन्त्र छौँ। हामीले एक बाबा बाहेक अरू कसैलाई पनि याद गर्नु छैन। आत्माले बाबालाई बाहेक अरू कसैलाई पनि याद गर्नु छैन। जीवन छँदै मरे जसरी रहनु छ। हामी आत्माको योग अब बाबाको साथमा रहनुपर्छ। जीवन छँदै मरे सरा भनेको जिउँदै मरे सरा, जिउँदै मरे सरा भएर बस्ने अरे। कसैलाई भन्छन् यो त जिउँदै मरे हो, कसैलाई मरन च्यासे भन्छन् है, कसैलाई यो त जिउँदै मरे हो, यो केही छैन यसमा दम भन्छन् नि। त कहिलेकाहीँ हामीले त्यो पनि अभ्यास गर्ने अरे। गर्न त सबै गर्नु पर्यो, तर जिउँदै मरे सरा आफूलाई अलग सम्झेर त्यो पनि अनुभूति गर्दै गर भन्नुहुन्छ। हामी आत्माहरू शिव बाबाका सन्तान हौँ। शरीरको भान मेटाउँदै जानुपर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ र मलाई याद गर। शरीरको भान छोड, यो पुरानो शरीर हो। पुरानो चिजलाई छोडिन्छ नि, जो पुरानो हुँदै जान्छ त्यसलाई छोड्दै गइन्छ। नयाँ नयाँतिर जान्छ नि आँखा, नयाँ नयाँतिर चाहिँ जोड्न थालिन्छ। पुरानो घर भयो भने नयाँ बनाउन थालिन्छ, कपडा पुरानो भयो नयाँ किन्न थालिन्छ, हो कि होइन? थाली कटौरी चिरिन थाल्यो भने नयाँ किन्न थालिन्छ। सबै कुरो त हो नि त्यस्तै। अब शरीर पनि के छ, बिमारी रोगी हुँदैछ त फेरि छोड्नै पर्छ, फेरि अर्को नयाँ लिनुपर्छ। पुरानो चिजलाई छोडिन्छ नि, आफूलाई अशरीरी सम्झ। अब तिमीले बाबालाई याद गर्दा गर्दा बाबाको पासमा जानु छ। यसो गर्दा गर्दा तिमीलाई बानी पर्छ। हेर्नुहोस् है, बाबाले बानी पार्नलाई अभ्यास गराइरहनु भएको छ। गर्नुहुन्छ? अभ्यास गर्नुहुन्छ? यसो गर्दा गर्दा तिमीलाई बानी पर्छ। अब त तिमी घर जानु छ। फेरि यस दुनियाँलाई यो दुनियाँलाई किन याद गर्छौ, किन सम्झन्छौ? एकान्तमा बसेर यसरी आफूले मेहनत गर्नुपर्छ। भक्ति मार्गमा पनि कोठामा भित्र बसेर माला जप्छन्, पूजा गर्छन्। तिमी पनि एकान्तमा बसेर यो कोसिस गर, तब बानी पर्छ।
भक्ति मार्गमा पनि कोठामा बसेर एउटा कुनामा बसेर त्यहाँ चाहिँ ईश्वरको फोटो सोटो राखेर यताउता गरेर अनि त्यहाँ बसेर माला जप्छ जप्दैन। उता भित्तातिर फर्केर यतातिर फर्क्यो भने आँखा के हुन्छ, डुल्छन्, चारैतिर मन भट्किन्छ हैन, सङ्कल्प चल्छ, को आयो को गयो कसले के गर्यो। त्यही भएर उता भित्तातिर हैन कुनातिर फर्केर भन्नु चाहिँ बनाउँदैनन् अनि त्यहाँ माला जप्न थाल्छन्। अन्त कतैको याद नआओस् है। बाबाले भन्नुहुन्छ तिमीले पनि त्यस्तै गर। तिमीले मुखबाट केही पनि बोल्नु पर्दैन। यसमा छ बुद्धिको कुरा। मुखबाट बोलिराख्नु पर्ने आवश्यकता छैन। यसमा के छ, बुद्धिको कुरो। बुद्धि घुमाउनु पर्यो। बुद्धिले मनलाई अर्डर गर्नु पर्यो, यो सोचेर बस भनेर। शिव बाबा त हुनुहुन्छ नि सिकाउनेवाला, उहाँले त पुरुषार्थ गर्नु पर्दैन। यी बाबाले पुरुषार्थ गर्छन्, ब्रह्मा बाबाले पनि पुरुषार्थ गर्छन्। उनले फेरि तिमी बच्चाहरूलाई पनि सम्झाउँछन्, जति हुनसक्छ यसरी बसेर विचार गर। अब हामी आफ्नो घरमा जानु छ, यस शरीरलाई त यहीँ छोड्नु छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ र आयु पनि बढ्छ। बाबालाई याद गर्नाले के हुँदो रहेछ, विकर्म विनाश हुन्छ अनि आयु पनि बढ्छ। भित्र यो चिन्तन चल्नुपर्छ। भित्र के हुनु पर्यो, यो चिन्तन चल्नु पर्यो। अहिले त हामीले फ्याट्ट भनियो सुनेर, तर के हुन्छ दिनभरि चिन्तन चल्नु पर्यो। अनि यस्तै भयो भने के हुन्छ, यादमा मन लागिरहन्छ, जुटिरहन्छ अनि विकर्म विनाश पनि हुँदै जान्छ, आयु बढ्दै जान्छ, चिन्ता घट्दै जान्छ। मुखले केही बोल्नु छैन। भक्ति मार्गमा पनि ब्रह्मतत्त्वलाई वा कोहीले शिवलाई पनि याद गर्छन्। भक्ति मार्गमा कसैले ब्रह्मतत्त्वलाई अनि कसैले शिवलाई पनि याद गर्छन्। तर त्यो याद कुनै यथार्थ होइन, जानेरको याद होइन, क्या परिचय सहितको याद होइन। भक्ति मार्गमा गरिने याद स्वरमा गर्ने के एउटा कल्पनामा गरिने याद हो, परिचय सहितको याद होइन भन्नुहुन्छ बाबाले। बाबाको परिचय नै छैन भने याद कसरी गर्ने हैन। तिमीलाई अहिले बाबाको परिचय मिलेको छ। सबेरै उठेर एकान्तमा आफूसँग यस्ता कुरा गर, विचार सागर मन्थन गर अनि बाबालाई याद गर। बाबा म आएँ कि आएँ हजुरको सच्चा गोदमा, बाबा म आएँ कि आएँ हजुरको सच्चा गोदमा भनेर अन्तिम अमृत बेला बसेर यस्तो किसिमको चिन्तन विचार सागर मन्थन गर भन्नुहुन्छ बाबाले। विचार सागर मन्थन गर, बाबालाई याद गर। बाबा अब म आएँ कि आएँ हजुरको सच्चा गोदमा। यो हो रुहानी गोद, यो रुहानी काख हो। यो परमात्माको काख भनेको के हो, रुहानी काख हो। यस प्रकार आफूसँग कुरा गर्नुपर्छ। बाबा आउनुभएको छ। बाबाले कल्प आएर हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि चक्रलाई पनि याद गर। स्वदर्शन चक्रधारी भन्नुहुन्छ। बाबामा मात्रै सारा चक्रको ज्ञान छ। बाबा मात्रै यो चक्रको सारा ज्ञान छ कि छैन? त्यो फेरि तिमीलाई दिनुहुन्छ। तिमीलाई त्रिकालदर्शी बनाइराख्नु भएको छ। तिनै काल अर्थात् आदि मध्य अन्तलाई तिमीले अहिले जानेका छौ। बाबा पनि हुनुहुन्छ परमात्मा, उहाँको शरीर त छैन। अहिले यो शरीरमा बसेर तिमीलाई सम्झाउनुहुन्छ। यो आश्चर्यजनक कुरा हो। भागीरथमा विराजमान हुनुभएको छ भने अवश्य अर्को आत्मा छ। भागीरथमा विराजमान हुनुभएको छ बाबा भने अवश्य अर्को आत्मा पनि छ। धेरै जन्महरूको अन्त्यको जन्म यिनको हो। जो नम्बर 1 पावन थिए उनै नम्बर 1 पतित बन्छन्। उनैले आफूलाई भगवान विष्णु आदि त भन्दैनन्। यहाँ एउटा आत्मा पनि पावन छैन। एउटा आत्मा पनि पावन छैन, सबै पतित नै छन्। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ,
यस प्रकारले विचार सागर मन्थन गर, तब यसबाट तिमीलाई खुसी पनि हुन्छ। यसमा एकान्त पनि चाहिन्छ, अवश्य चाहिन्छ एकान्त। एकको यादमा शरीरको अन्त्य हुन्छ, यसलाई के भनिन्छ? एकान्त। यो शरीर छुट्छ। सन्यासी पनि ब्रह्मको याद वा तत्त्वको यादमा रहन्छन्। त्यो यादमा रहँदा रहँदा शरीरको भान छुट्छ। हामी ब्रह्ममा लीन हुनु छ भनेर सोचेर बस्छन् उनीहरू। त्यो गर्दा गर्दा के हुन्छ? शरीरको भान छुट्छ। यसरी बस्छन्। तपस्यामा बस्दा बस्दा शरीर छोडिदिन्छन्। भक्तिमा त मनुष्यले धेरै धक्का खान्छन्। यसमा त धक्का खाने कुरा छैन। दुनियाँमा त मनुष्यले धेरै धक्का खान्छन् नि। कहाँ कहाँ पुग्छन्? खाली खुट्टा पुग्छन्, अनेक कष्ट गर्छन्, कपडा नलागिकन गर्मीमा बस्लान्, जाडोमा बस्लान्, होइन? अनेक किसिमको आसनमा बस्छन्। मनुष्यले धेरै धक्का खान्छन्। यहाँ त धक्का खाने कुरै छैन। यादमा नै रहनु छ। अन्त्यमा कोही पनि याद नरहोस्। यादमै रहनु छ, अन्तिममा कोही पनि याद नरहोस्। गृहस्थ व्यवहारमा नै रहनु छ। फेरि रहनु नै छ भन्नुहुन्छ। गृहस्थ व्यवहारमा पनि रहनु नै छ, होइन? अब गृहस्थमा रहेर याद नहुने, अब फेरि आश्रममा आएर याद नरहने पनि होइन फेरि, होइन? अब गृहस्थीमा रहेर पनि सबैबाट वैरागी लिएर बाबाको यादमा उपराम भएर बस्न सकिन्छ। फेरि यहाँ आएर पनि बाबाको मात्रै याद हुन्छ भन्ने हुन्छ त? बुद्धि त मन त जहाँ पनि पुग्न सक्छ, भाग्न सक्छ। यहाँ आएर गृहस्थीतिर भाग्न सक्छ, गृहस्थीमा बसेर आश्रमतिर भाग्न सक्दैन? गृहस्थ व्यवहारमा त रहनु नै छ, बाँकी समय निकाल्नुपर्छ। विद्यार्थीलाई पढाइको सोख हुन्छ नि, यो पढाइ हो। आफूलाई आत्मा नसम्झनाले बाबा, टिचर, गुरु सबैलाई भुल्छन्, होइन? आफूलाई आत्मा नसम्झिनाले बाबा, टिचर, गुरु सबैलाई भुल्छन्। आत्मा सम्झियो भने फेरि सबै याद हुन्छ। विद्यार्थी सम्झिनु पर्यो, आत्मा सम्झिनु पर्यो, अनि बाबा याद हुन्छ, टिचर याद हुन्छ, गुरु याद हुन्छ। एकान्तमा बसेर यस्ता यस्ता विचार गर। गृहस्थी घरमा त भाइब्रेसन राम्रो हुँदैन। हजुर, गृहस्थी घरमा त भाइब्रेसन राम्रो हुँदैन भन्नुहुन्छ बाबाले। हो कि होइन? अब कसैले घरमा त हुँदैन भने योग लगाउँछु भन्यो, मिल्दैन मिल्ने भने जस्तो हुँदैन भने भन्नुहुन्छ नि। कोही कोही बेलुकामा नै आउनुहुन्छ क्या, भन्छ यो घरमा त योग गर्छु भने हुँदैन भने भयो भनेर अनुभव सुनाउनुहुन्छ। त्यो बाबाले भन्नुभयो गृहस्थी घरमा त भाइब्रेसन राम्रो हुँदैन। यदि बेग्लै प्रबन्ध छ भने एउटा कोठा बनाऊ भन्नुहुन्छ। यदि बेग्लै प्रबन्ध छ भने एक कोठामा एकान्तमा बस। माताहरूलाई त दिनमा पनि समय मिल्छ। बच्चाहरू स्कुलमा जान्छन्, होइन? कोही बच्चाहरू छन् भने स्कुलमा जान्छन्। अहिले त क्लासपछि त खाना पकाउन र स्कुल पठाउनु पर्छ भनेर आतुरी हुन्छ, होइन? तर दिउँसो त समय मिल्छ नि। बाबालाई सब थाहा छ। जति समय मिल्छ यही कोसिस गरिरहनुपर्छ। तिम्रो त एक घर छ। बाबाका त कति धेरै पसल छन्, अझ धेरै वृद्धि हुँदै जान्छन्। यो सबै बाबाको पसल हो, होइन? अझ धेरै वृद्धि हुँदै जान्छन् है। मनुष्यलाई त धन्दा आदिको चिन्ता हुन्छ, त्यसैले निन्द्रा पनि लाग्दैन, होइन? यो व्यापार हो नि, होइन? जो व्यापारी हुन्छ धन्दाको कति चिन्ता, आज हिजो यति बिक्री भयो, अस्तिभन्दा हिजो थोरै भयो, अब कसरी होला भोलि अझ बिक्री गर्ने, होइन? आफूले सोचेको जति फाइदा भएन भने घाटा भयो भन्छन्, हो कि? घाटा त हुँदैन, तर सोचे जति फाइदा भएन भने त्यसलाई पनि घाटामा लिन्छन्। अनि पछि कोसिस गर्छन्, फेरि निन्द्रा लाग्दैन, अरे भोलि कसरी गर्ने होला। यो व्यापार पनि हो नि। कति ठुलो व्यापारी हुनुहुन्छ बाबा, कति ठुलो व्यापारी हुन्छ, कति ठुलो सट्टापट्टा गर्नुहुन्छ, पुरानो शरीर आदि लिएर नयाँ दिनुहुन्छ, सबैलाई मार्ग बताउनुहुन्छ। यो धन्दा पनि उहाँले गर्नुपर्छ। यो व्यापार त धेरै ठुलो छ। व्यापारीलाई व्यापारको नै ख्याल रहन्छ। बाबाले यस्ता प्रकारका अभ्यास गर्छन्, फेरि बताउँछन् यसो गर। जति तिमी बाबाको यादमा रहन्छौ त्यति स्वत निन्द्रा हराउँदै जान्छ अरे। ल हेर्नुहोस् है, के भन्नुभयो?
भनेपछि निन्द्रा लाग्ने भनेको त बाबाको यादमा नबसेर पो रहेछ। याद मिलेन। यो व्यापार भन्ने कुरो बुझ्नु पर्यो नि। यो त व्यापार हो, कमाइ हो। यो त नराम्रो नराम्रो चिजहरू जति छ जति सक्यो छिटो बाबालाई जम्मै दिने, राम्रो राम्रो लिने हो कि होइन? त्यो गर्न सक्यो भने व्यापार भयो। निन्द्रा हराउँदै पो जान्छ भन्नुहुन्छ बाबाले। जति तिमी बाबाको यादमा रहन्छौ त्यति स्वत निन्द्रा हराउँदै जान्छ। कमाइमा आत्मालाई धेरै आनन्द आउँछ। कमाइको लागि मनुष्य रातमा पनि जाग्छन् होइन? जति कमाइ भयो त्यति फुर्ती आउँछ नि त, ओके? फुर्ती आउँछ अनि निन्द्रा हटाउँछ। अल्छी पनि हराउँछ। अल्छी हराएपछि निन्द्रा हराउँछ। कमाइको लागि मनुष्य रातमा पनि जाग्छन् होइन? ग्राहक आइराख्यो भने, बिक्री भइराख्यो भने, फाइदा भइराख्यो भने रातमा पनि जाग्छन्। सिजनमा सारा रात पनि पसल खुल्ला रहन्छ। तिम्रो कमाइ रातमा र बिहान धेरै राम्रो हुन्छ। स्वदर्शन चक्रधारी भन्छौ, त्रिकालदर्शी भन्छौ, 21 जन्मको लागि धन जम्मा गर्छौ भन्नुभएको छ बाबाले। मनुष्यले धनवान बन्नको लागि पुरुषार्थ गर्छन्। तिमीले पनि बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ अनि बल्ल मिल्छ। के मिल्छ? बल मिल्छ, ताकत मिल्छ। यादको यात्रामा रहेनौ भने धेरै घाटा पर्नेछ, किनकि शिरमा पापको बोझ धेरै छ। अब जम्मा गर्नु छ, एकलाई याद गर्नु छ र त्रिकालदर्शी बन्नु छ। यो अविनाशी धन आधाकल्पको लागि जम्मा गर्नु छ। यो त धेरै मूल्यवान छ। विचार सागर मन्थन गरेर रतन निकाल्नुपर्छ। बाबाले जसरी स्वयंले गर्छन् त्यसरी नै बच्चाहरूलाई पनि युक्ति बताउँछन्। बच्चाहरूलाई अलिक गाह्रो लाग्छ। फेरि मानिसहरूले भन्छन् बाबा मायाको तुफान धेरै आउँछ। के भन्छन्? बच्चाहरूले भन्छन् मायाको तुफान धेरै आउँछ। बाबा भन्नुहुन्छ जति हुनसक्छ आफ्नो कमाइ गर्नु छ। जति हुनसक्छ आफ्नो कमाइ गर्नु छ। यही काममा आउँछ, यही हो काम लाग्ने होला होइन? एकान्तमा बसेर बाबालाई याद गर्नु छ। फुर्सद छ भने सेवा पनि मन्दिर आदिमा गर्न सक्छौ। ब्याज अवश्य लगाइएको होस्। फुर्सद छ भने मन्दिर आदिमा गएर पनि सन्देश दिन सकिने हो। ब्याज लगाइएको होस्। सबैले सम्झन्छन् यिनीहरू रुहानी सेना हुन्। तिमीले लेख्छौ पनि हामीले स्वर्गको स्थापना गरिरहेका छौँ। आदि सनातन देवी देवता धर्म पनि थियो, अहिले छैन, जो फेरि स्थापना गर्नुहुन्छ। यो लक्ष्मीनारायण बन्ने लक्ष्य उद्देश्य हो। यहाँ हामीले जुन उद्देश्य बाबाले दिनुभएको छ यो लक्ष्मीनारायण बन्ने लक्ष्य उद्देश्य हो। कुनै समय यो ब्याट्री सहितको ट्रान्सलाइटको चित्र सजाएर परिक्रमा लगाऊ भन्नुहुन्छ। ब्याट्री सहितको ट्रान्सलाइट बनाएर परिक्रमा लगाऊ अरे। सबैलाई भन हामीले यस्तो राज्य स्थापना गर्दैछौँ होइन? लक्ष्मीनारायणको जस्तो राज्य, यसलाई ट्रान्सलाइट बनाएर अनि घुमाऊ भन्नुहुन्छ। हामीले यस्तो राज्य स्थापना गर्दैछौँ। यो चित्र सबैभन्दा फर्स्ट क्लास छ। यो चित्र धेरै प्रसिद्ध हुन्छ भन्नुभएको छ बाबाले। लक्ष्मीनारायण केवल एक मात्र थिएनन्, फेरि एउटा मात्रै लक्ष्मीनारायण होइन, धेरै लक्ष्मीनारायण, धेरै जोडीहरू यस्ता थिए। उनीहरूको पुरा राजधानी थियो। यो स्वराज्य स्थापना गरिरहनु भएको छ। अब बाबा भन्नुहुन्छ मन मना भव। बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। भन्छन् हामी गीता सप्ताह मनाउँछौँ। यी सबै योजना कल्प पहिला जस्तै बनिरहेका छन्। परिक्रमामा यो चित्र लिनुपर्छ। यसलाई देखेर सबै खुसी हुन्छन्। तिमीले भन्छौ बाबालाई र वर्षालाई याद गरौँ, मनमना भव। यो गीताको शब्द हो नि। भगवान् शिव बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? भगवान् शिव बाबा हुनुहुन्छ, उहाँ भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। 84 को चक्रलाई याद गर्यौ भने यो बन्छौ। साहित्य आदि पनि तिमीले उपहार दिँदै गर। शिवबाबाको भण्डारा त सदा भरपुर छ। पछि गएर धेरै सेवा हुन्छ। लक्ष्य उद्देश्य कति स्पष्ट छ। एक राज्य एक धर्म थियो। एक राज्य एक धर्म थियो। धेरै धनवान थिए। मनुष्य चाहन्छन् एक राज्य होस्, एक धर्म होस्, झै झगडा होस् भन्ने कसले चाहन्छ र? हैन, यहाँ त धर्ममा झगडा छ।
राज्यमा झगडा छ। त्यस कारणले मनुष्यले के चाहन्छन्? एक राज्य होस्, एउटै धर्म होस् भनी चाहन्छन्। मनुष्यले जे चाहन्छन् त्यो अब आसार देखिरहेको छ, देखा परिरहेको छ। मनुष्यले जे चाहन्छन् अब त्यसको आसार, त्यसको रूपरेखा देखिरहेको छ, देखा परिरहेको छ। फेरि सम्झन्छन् यिनले त ठिकै भन्छन्, ओके, फेरि बुझ्छन् यताउता रूपरेखा जब देख्दै जान्छन् अनि यी ब्रह्मकुमारीहरूले त ठिकै भन्छन् भन्ने हुन्छ, हैन? हुन्छ हुन्न? जब धेरै प्रकोपहरू आउँछन् नि दुनियाँमा, प्राकृतिक प्रकोप आउँछ, भूकम्प आउला, भाडी आउला, हैन? यी अहिले कोरोना आयो, अनि के भन्छन्? यी ओम शान्तिले भनेको त ठिकै रहेछ भन्छ, भन्दैन? यिनीहरूले त ठिकै भन्दा रहेछन् भन्छन्। पहिला पत्याउँदैनन्, जब यस्तो रूपरेखा आउँछ नि अनि बल्ल पत्याउँछन्, ठिकै भन्छन्। 100% पवित्रता, सुख शान्तिको राज्य फेरि स्थापना भइरहेको छ। तिमीलाई खुसी पनि हुन्छ, यादमा रहनाले नै तीर लाग्छ। शान्तिमा रहेर थोरै शब्द मात्र बोल्नुपर्छ, धेरै बोलिराख्ने पनि होइन, हैन? डिस्कस बहस गर्ने होइन, शान्तिमा रहेर थोरै शब्द ट्याक्क लाग्ने गरेर ज्ञानको सुनाउनुपर्छ भन्नुहुन्छ बाबाले, है? ठुलो आवाजले होइन अरे। गीत कविता आदि केही पनि बाबाले मन पराउनुहुन्न। बाहिरका मानिसहरूसँग रिस गर्न पनि हुँदैन। तिम्रो कुरा भिन्नै छ, हो कि? तिम्रो कुरा नै भिन्नै छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पुग्यो। स्लोगन पनि राम्रा हुन् जुन पढेर मनुष्य जागुन्। स्लोगन पनि राम्रा राम्रा। हामीले यताउता कोटेसनहरू स्लोगनहरू लेखेर चाहन्छन् नि, बाहिर मान्छे आयो भने त्यही कोटेसन हेरेर तपाईँको त्यहाँको कोटेसन बडा राम्रो लाग्छ मलाई भन्छ। कोही त त्यहाँ यसो कोटेसन आउँदा बाटोमा हेर्दै आउँछन्, यहाँ आएर भाषण गर्नु भने त्यही कोटेसनको बारेमा बोलेर जान्छ, होइन त? स्लोगन पनि राम्रा हुन् जुन पढेर मनुष्य जागुन्। बच्चाहरूको वृद्धि हुँदै जान्छ, खजाना त भरपुर रहन्छ, बच्चाहरूले दिएको फेरि बच्चाहरूकै काममा आउँछ। बाबा त पैसा लिएर आउनुहुन्न। हेर्नुहोस् है, के भन्नुभयो? बाबा बच्चाहरूले दिएको फेरि बच्चाहरूकै काममा आउँछ। बाबाले त पैसा लिएर आउनुहुन्न उताबाट, यहाँ फेरि सेवा त गर्नु पऱ्यो, संसारभरि ज्ञान त फैलाउनु पऱ्यो, पसल त खोल्नै पऱ्यो। पैसा नलिकन पनि पसल खोल्ने हेर्नु त बाबा। तिम्रो चिज तिम्रै काममा आउँछ। मनुष्यहरूले सम्झन्छन् हामीले धेरै सुधार गरिरहेका छौँ, होइन? दुनियाँमा विकास गरेका छौँ, यो गरेका छौँ, त्यो हुन्छ। मान्छेले सोचेका छन् नि 5 वर्षभित्र यति अनाज हुन्छ, यस्तो किसिमको, होइन, प्रोजेक्ट ल्याउँदैछौँ, यस्तो खानेपानीको प्रोजेक्ट, यस्तो बिजुलीको, होइन, भन्छे भन्दैन? हामी सुधार गरिरहेका छौँ भन्छन्। 5 वर्षभित्र यति अनाज हुन्छ जसले गर्दा अनाजको दुःख हुँदैन कहिल्यै। तर तिमीलाई थाहा छ यस्तो हालत हुन्छ, अन्न खानको लागि मिल्ने छैन। जति मान्छेले त्यो यति गर्छु उति गर्छु भने पनि यस्तो हालत हुन्छ, खानको लागि अन्न मिल्ने छैन। यस्तो हुनु होइन, अनाज सस्तो हुन्छ। केही सस्तो भएको छ? जति उत्पादन गरेको छ झन् बढ्दै गएको छ, महँगै भइरहेछ। तिमी बच्चाहरूलाई थाहा छ हामीले 21 जन्मको लागि आफ्नो राज्य भाग्य पाइरहेका छौँ। यो अलिकति कष्ट त सहन गर्नुपर्छ नि, पुरुषार्थमा। गाह्रो त हुन्छ नि अमृत बेला उठ्नलाई, है? तर अलिकति सहनुपर्छ, किन? भाग्य 21 जन्मको छ नि त। भनिन्छ खुसी जस्तो खुराक छैन। अतीन्द्रिय सुख गोप गोपीहरूको गायन गरिएको छ। धेरै बच्चाहरू हुन्छन्, जति पनि यहाँका कल्मी छन् उनीहरू आउँदै जान्छन्। वृक्ष यहाँ नै बढ्छ नि, स्थापना भइरहेको छ। अरू धर्ममा यस्तो हुँदैन, उनीहरू त माथिबाट आउँछन्। यो त वृक्षको बिरुवा रोपे जस्तै हो। यसमा फेरि नम्बरवार आउँदै जान्छन्, वृद्धि हुँदै जान्छन्, कुनै कष्ट छैन। उनीहरूले त माथिबाट आएर पाठ खेल्नु नै छ। यसमा महिमाको के कुरा छ? धर्म स्थापकको पछि आइरहन्छन्, जो अनुयायीहरू छन् धर्म स्थापकको पछाडि आइरहन्छन्, त्यसमा महिमाको के कुरा छ? उनीहरू त माथिबाट आउने हुन् एकैचोटि। हाम्रो त के हो भन्दा सनातन धर्मबाट, सतयुगबाट त्रेतामा, द्वानी द्वापरयुगमा, अनि यसरी श्रृङ्खलाबद्ध रूपमा आफ्नो त्यही उसमा आइरहने हो। बाँकी अन्य धर्मको त माथि आउँछन्, फेरि उनका अनुयायीहरू उनका पछाडि आउँछन्।
उनीहरूले के शिक्षा दिन्छन्? सद्गतिको। धर्म स्थापकहरूले के को शिक्षा दिन्छन्? सद्गतिको होइन, केही पनि दिँदैनन्, केवल ज्ञान सुनाउँछन् आफ्नो। यहाँ त बाबाले भविष्यको लागि देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। सङ्गम युगमा नयाँ कलमी लगाउँछन्, आइसकेको भइरहेको सृष्टिमा आएर आफ्नो मत राख्छन् अनि त्यसैलाई धर्मको रूपमा स्थापना हुन्छ, हो कि होइन? उनीहरूले केही स्थापना गर्नुपर्छ त? कलमी लाउनु परेन। माथिबाट आयो, सृष्टि त पहिल्यैदेखि थियो, त्यहाँ आयो अनि त्यहाँबाट आफ्नो मत राख्यो, फरक मत राख्यो, अनि त्यो फरक धर्म स्थापना भयो। उनीहरूलाई केही दुःख गर्नु पर्यो र? तर बाबालाई पुरा रिनोभेसन गर्नुपर्छ। यहाँ त बाबाले भविष्यको लागि देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। सङ्गम युगमा नयाँ कलमी लगाइरहनु भएको छ। बिरुवा पहिला गमलामा लगाएर फेरि जमिनमा लाउँछन्, हो कि होइन? वृद्धि हुँदै जान्छ। तिमीले पनि अब बिरुवा लगाइरहेका छौ होइन? अहिले गमलामा लाउने, फेरि सब्जीमा लगाएर जमिनमा लाउने हो कि? मनुष्यले सम्झन्छन् अझै कलियुग धेरै वर्ष बाँकी रहेको छ, किनकि शास्त्रमा लाखौँ वर्ष लेखिदिएका छन्। सम्झन्छन् कलियुगको अझै 40 वर्ष बाँकी छ, 40,000 वर्ष बाँकी छ। सम्झन्छन् कलियुगको अझै 40,000 वर्ष बाँकी छ, किनभने यो कल्पको आयु त लाखौँ वर्ष छ। त्यो हिसाबले अझै कलियुगको मात्रै पनि 4,32,000, त्यसमध्ये त कति बितेछ अहिलेसम्म? 40,000 वर्ष बाँकी छ भनेपछि 3,98,000 वर्ष, कति होइन, 3,92,000 वर्ष बितेछ। अब कति बाँकी रह्यो? 40,000। फेरि बाबा आएर नयाँ दुनियाँ बनाउनुहुन्छ। कतिले सम्झन्छन् यो त्यही महाभारत लडाइँ हो। गीताका भगवान पनि अवश्य हुनुहुन्छ। अब यो हिसाबले के भयो? 4,32,000 वर्ष कलियुगको आयु, द्वापर युगको अन्त्यमा चाहिँ महाभारत लडाइँ भएको भनेदेखि त महाभारत लडाइँ भएको त कति वर्ष भएछ? 3,92,000 वर्ष भयो। फेरि हो कि होइन? द्वापर कलियुग त यदि 4,32,000 वर्ष, अब 40,000 बाँकी छ भनेपछि 3,92,000 वर्ष भएन? कलियुग बितेछ त्यत्रो। तर बाबाले होइन, यो चाहिँ अहिले के छ? यो त्यही महाभारत लडाइँ भइरहेको छ, महाभारत काल छ अहिले। गीताका भगवान पनि अवश्य हुनुहुन्छ। तिमीले बताउँछौ कृष्ण त थिएनन्। बाबाले सम्झाउनु भएको छ कृष्णले त 84 जन्म लिन्छन्। एउटाको चेहरा मिल्दैन अर्कोसँग। यो सारा महाभारत लडाइँ गर्ने आउनेवाला कृष्ण होइन, उनी त 84 जन्म लिन्छन्। उनी त देवता बन्छन्, पूज्य बन्छन्, श्रेष्ठ बन्छन्, सर्वोत्तम बन्छन्, होइन? त्यो बाबाको कर्तव्य फेरि कृष्णसँग जोडिदिए, किनभने ज्योतिबिन्दुलाई महसुस उनीहरूले बुझ्न सकेनन्। बाबाले जुन कृष्णको साक्षात्कार गराउनु भयो नि, कृष्ण जस्तो बन्ने भनेर, त्यही भएर कृष्णको नै चमत्कार यो करिश्मा रहेछ भन्ने बुझे, होइन? बाबाले सम्झाउनु भएको छ कृष्णले त 84 जन्म लिन्छन्। एउटाको चेहरा अनुहार अर्कोसँग मिल्दैन। फेरि यहाँ कृष्ण कसरी आउँछन्? कसैले पनि यी कुरामा विचार गर्दैनन्। तिमीले सम्झन्छौ कृष्ण त स्वर्गका राजकुमार हुन्। फेरि ती कलियुगमा कसरी आए? द्वापर युगमा कसरी आए? उनी फेरि द्वापरमा कसरी आउँछन्? यी लक्ष्मीनारायणको चित्रलाई देख्ने बित्तिकै बुझिन्छ। के बुझिन्छ? यी लक्ष्मीनारायणको चित्र देख्ने बित्तिकै बुझिन्छ। के बुझिन्छ? शिव बाबाले यो वर्ष दिइरहनु भएको छ। बुझ्नु पऱ्यो नि त्यति। सतयुगको स्थापना गर्ने बाबा नै हुनुहुन्छ। यो सृष्टि चक्र, कल्पवृक्ष आदि चित्रहरू कम कहाँ छन् र? एक दिन तिम्रो पासमा यी सबै चित्रहरू ट्रान्सलाइटका बन्छन्। फेरि सबैले भन्छन् हामीलाई यस्तै चित्र चाहियो। यी चित्रहरूद्वारा फेरि व्यङ्ग मार्गको सेवा हुन्छ भन्नुभएको छ, होइन? अब कतिपय अन्य हामीले यो जति पनि हाम्रो चाहिँ एक्जिबिसन सेटहरू बनेको छ, अन्त अन्य संस्थाहरूले पनि आएर ल न तपाईँहरूको त्यो पुस्तक चाहियो हामीलाई, किनभने त्यो त्यहाँबाट धेरै ज्ञानहरू लिने, अनि त्यहाँबाट त्यो ज्ञान मिसाएर फेरि आफू चाहिँ ट्रेनर बन्ने, मोटिभेसनल ट्रेनर। कति आएर चित्र हामीसँग आएर लगाएको छ, सेटै लगाएका छन्, किताबै लगाएका छन्।
फेरि सबैले भन्छन् हामीलाई यस्तै चित्र चाहियो। यी चित्रहरूद्वारा फेरि विहङ्ग मार्गको सेवा हुन्छ। तिम्रो पासमा बच्चाहरू यति आउनेछन् जसले गर्दा फुर्सदै हुने छैन। धेरै आउनेछन्, धेरै खुसी हुन्छ। दिन प्रतिदिन तिम्रो शक्ति बढ्दै जान्छ भन्नुभएको छ। ड्रामा अनुसार जो फुल बन्नेवाला हुन्छन् उनलाई टच हुन्छ। तिमी बच्चाहरूले यस्तो भन्नु नै पर्ने छैन। यसलाई परिवर्तन गर्नुहोस्, हैन? यसलाई यतातिर आकर्षण गर्नुहोस् भनेर भन्न पर्दैन भन्नुहुन्छ उहाँले। समयअनुसार सबैलाई टच हुँदै जान्छ। जो फुल बन्नेवाला हुन्छन् उनलाई टच हुन्छ। तिमी बच्चाहरूले यस्तो भन्नु नै पर्ने छैन, बाबा यिनको बुद्धिलाई टच गर्नुहोस्। बाबाले कहाँ टच गर्नुहुन्छ? समयमा आफै टच हुन्छ। बाबाले त मार्ग बताउनुहुन्छ, बाबाले टच गर्नुहुन्न। बाबाले के गर्नुहुन्छ? मार्ग बताउनुहुन्छ। धेरै बच्चीहरूले लेख्छन् मेरो पतिको बुद्धिलाई टच गर्नुहोस्। कति बच्चीहरूले लेख्छन् अरे बाबालाई भन्छन्, पुकार्छन्, आफ्नो फरमान राख्छन्। के राख्छन्? मेरो श्रीमानको बुद्धिलाई टच गर्नुहोस्। ओके? यसरी सबैको बुद्धिलाई टच गर्नुभयो भने त जसले जसलाई सिफारिस गर्दै गयो त्यतिलाई टच गर्दै जानुभयो बाबाले भने स्वर्गमा कहाँ अटाउँछन् र? अटाउँछन् स्वर्गमा? भने त सबै स्वर्गमा जम्मा हुन्छन्। पढाइमा नै मेहनत छ, पढेर पो जाने हो त? सबैले टच गरेर जाने त होइन। पढाइमा नै मेहनत छ। तिमी ईश्वरीय सेवादारी हौ, हो नि? हो कि होइन? सेवादारी सम्झिनुहुन्छ? आफूलाई ईश्वरीय सेवादारी सम्झिनुहुन्छ? सच्चा सच्चा कुरा बाबाले पहिलादेखि नै बताउनुहुन्छ के गर्नुपर्छ भनेर। यस्ता चित्र लिएर जानुपर्छ, सिँढीको पनि लिएर जानुपर्छ। ड्रामा अनुसार स्थापना त हुनु नै छ। बाबाले सेवाको लागि जो डाइरेक्सन दिनुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। बाबा भन्नुहुन्छ ब्याजहरू किसिम किसिमका बनाऊ, लाखौँ बनाऊ भन्नुहुन्छ बाबाले ब्याज। ट्रेनको टिकट लिएर 100 माइलसम्म सेवा गरेर आऊ, त्यत्तिकै जाने क्या, काम नपरिकन। त्यही काम भयो नि, सेवा गर्न जाने। 100 माइलसम्म जाने, बिचा ट्रेनभित्र बसेर ज्ञान सुनाउनु, फेरि अर्को ट्रेनमा चढेर फर्केर। बसमा नि त्यसै गर्ने हो कि? यहाँ त नेपालमा त ट्रेन त छैन। टिकट काटेर जाने मुगलिनसम्म, ज्ञान सुनाउँदै फेरि फर्केर आउने। एक डिब्बाबाट दोस्रो तेस्रोमा अरे धेरै सहज छ। बच्चाहरूलाई सेवाको सोख हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, याद प्यार और नमस्ते बाबा, नमस्ते। लाइभमा मुरली सुनिरहनुभएका सबै बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ और नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नुपर्छ। के गर्नुपर्छ? विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नुपर्छ। कमाई जम्मा गर्नु छ, कमाई जम्मा गर्नु छ। सच्चा सच्चा ईश्वरीय सेवादारी बनेर सेवा गर्नु छ। विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नु पर्छ। कमाई जम्मा गर्नु छ। सच्चा सच्चा ईश्वरीय सेवादारी बनेर सेवा गर्नु छ। दोस्रो, पढाइको धेरै सोख राख्नु छ।
जतिखेर समय मिल्छ एकान्तमा जानुपर्छ। पढाइको धेरै सोख राख्नु छ, जतिखेर समय मिल्छ एकान्तमा जति समय मिल्छ, जति बेला समय मिल्छ त्यतिखेर एकान्तमा जानुपर्छ। यस्तो अभ्यास होस् म जिउँदै यस शरीरबाट मरिसकेको छु। म जिउँदै यो शरीरबाट मरिसकेको छु। यस्तो अभ्यास होस् म जिउँदै यस शरीरबाट मरिसकेको छु। यस स्थितिको अभ्यास भइरहोस्। यो स्थितिको अभ्यास भइरहोस्। देहको भान पनि भुलियोस्। देहको भान पनि भुलियोस्। विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नुपर्छ। कमाई जम्मा गर्नु छ। सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर सेवा गर्नु छ। पढाइको धेरै सोख राख्नु छ। जतिखेर समय मिल्छ एकान्तमा जानु छ। यस्तो अभ्यास होस्। जीवन छँदै जिउँदै म मरिसकेको छु यस शरीरबाट। यो स्थितिको अभ्यास भइरहोस्। देहको भान पनि भुलियोस्। वरदान। भिन्नतालाई मेटाएर एकता ल्याउनेवाला। भिन्नतालाई मेटाएर एकता ल्याउनेवाला सच्चा सेवाधारी बाबा। के भन्नु बाबाले वरदानमा? भिन्नतालाई मेटाएर एकता ल्याउनेवाला सच्चा सेवाधारी भव। विस्तार। ब्राह्मण परिवारको विशेषता हो अनेक भएर पनि एक। तिम्रो एकताद्वारा नै सारा विश्वमा एक धर्म एक राज्यको स्थापना हुन्छ। ब्राह्मण परिवारको विशेषता हो अनेक भएर पनि एक। तिम्रो एकताद्वारा नै सारा विश्वमा के हुन्छ? एक धर्म एक राज्यको स्थापना हुन्छ। तिम्रो एकताद्वारा नै सारा विश्वमा एक धर्म एक राज्यको स्थापना हुन्छ। त्यसैले विशेष ध्यान दिएर भिन्नतालाई मेटाऊ। के गर? विशेष ध्यान दिएर भिन्नतालाई मेटाऊ र एकता ल्याऊ। तब भनिन्छ सच्चा सच्चा सेवाधारी। त्यसैले विशेष ध्यान दिएर भिन्नतालाई मेटाऊ र एकता ल्याऊ। तब भनिन्छ सच्चा सच्चा सेवाधारी। सेवाधारी स्वयं प्रति होइन। सेवाधारी स्वयं प्रति होइन। सेवाधारी भन्ने आफ्नो सेवा गरेर आफ्नै सेवामा फुर्सदै छैन है। आफ्नै स्याहार सुसार गरेर फुर्सदै छैन। त्यो सेवाधारी होइन। सेवाधारी सेवाप्रति हुनुपर्छ। सेवाप्रति जसले समय दिन्छ त्यो सेवाधारी हो। सेवाप्रति समय दियो भने त्यो सेवाधारी। सेवाधारी स्वयंप्रति सेवाधारी होइन, सेवाप्रति हुन्छन्। आफ्नो सबै कुरा सेवाप्रति स्वाहा गर्छन्। सेवाधारीले के गर्छन्? आफ्नो सबै कुरा आफैलाई खर्च गर्ने होइन, आफैलाई मात्रै समय दिने होइन, आफ्नो सबै कुरा सेवाप्रति स्वाहा गर्छन्।
जसरी साकार बाबाले सेवामा हड्डी पनि स्वाहा गर्नुभयो। जसरी साकार बाबाले सेवामा हड्डी पनि स्वाहा गर्नुभयो, त्यस्तै तिम्रो हरेक कर्म इन्द्रियद्वारा सेवा भइरहोस्। जसरी साकार बाबाले सेवामा हड्डी पनि स्वाहा गर्नुभयो, त्यस्तै तिम्रो हरेक कर्म इन्द्रियद्वारा सेवा भइरहोस्। स्लोगन। परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ भुल्नेछौ। परमात्मा प्यारमा डुबिरह्यो भने दुःखको दुनियाँ भुल्नेछौ। आज बाबाले मुरलीको सारमा के भन्नुभयो? मिठे बच्चे, एकान्तमा बसेर अब यस्तो अभ्यास गर, अनुभव होस् म शरीरभन्दा भिन्दै आत्मा हुँ। यसलाई नै भनिन्छ जिउँदै मर्नु। प्रश्नमा के थियो? एकान्तको अर्थ के हो? एकान्तमा बसेर तिमीले कुन चाहिँ अनुभव गर्नु छ? एकान्तको अर्थ हो एकको यादमा यो शरीरको अन्त्य होस्। अर्थात् एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यो शरीरलाई छोडेर बाबाको पासमा जाँदैछु। कोही पनि याद नहोस्। बस्दा बस्दै अशरीरी बन। मानौ म यो शरीरबाट मरिसकेको छु। केवल म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ। यो अभ्यासबाट देह अभिमान टुट्दै जान्छ। ओम शान्ति। अमृत की धारा है धारा, जो देती दुखों से किनारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। अमृत की धारा है धारा, जो देती दुखों से किनारा।
युग बनाया, संगम युग बनाया। ये मुरली अमृत की धारा है, धारा जो देती दुखों से किनारा। पंचामृत जल अग्नि पवन, धरती और गगन है। चार दिशाएं, चार फिजाएं, चारों युगों को नमन है। चारों युगों को नमन है। सांसों के तार जुड़े प्रभु से, मुरली दिखाए नजारे। ये प्रभु पाती पढ़ लो सजनी, साजन लाए हमारे। साजन लाए हमारे। मुरली में जो समा जाए, वो फरिश्ता बन जाए प्यारा। मुरली अमृत की धारा है, धारा जो देती दुखों से किनारा। मुरली अमृत की धारा है, धारा जो देती दुखों से किनारा।